नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को न्यूज बुलेटिन बिजनेस टुडे में स्वागत छ। म रसिला कार्की। सुरुमा हेडलाइन्स। काठमाडौँ महानगरपालिकाले कोरोना प्रभावित करदातालाई विशेष कर छुट दिने, सुविधा सम्पन्न 100 बेडको विशेष अस्पताल निर्माण गरिने। बाढी पहिरो तथा भूकम्प जस्ता प्राकृतिक प्रकोपहरूबाट नेपाल उच्च जोखिममा। विपद जोखिम न्यूनीकरण वित्तीय रणनीति कार्यान्वयन गरिने भए पनि अहिलेसम्म सरकारी तथ्याङ्क हेर्दा पनि अवस्था जिउका थिए। निषेधाज्ञाको अवधिमा मापदण्ड विपरीत ठगी गर्ने 97 व्यावसायिक फर्म कारबाहीमा 13,96,000 रुपैयाँ जरिवाना गरिएको उपभोक्ता संरक्षण विभागद्वारा जानकारी। कञ्चनपुरमा नदी तथा खोला एवं चुरे दोहनले बस्तीमा वितण्डा। चुरे विनाशले तटीय क्षेत्रका बासिन्दा बाढीको उच्च जोखिममा। दक्षिण भाग डुबानमा। र वर्षा सुरु भएसँगै देशभर रोपाई सुरु। कोभिडका कारण शहरबाट गाउँमा फर्किएका पाल्पाका युवाहरू खेतीपातीतर्फ आकर्षित। बिजनेस टुडेको सुरुमा काठमाडौँ महानगरपालिकाले कोरोना महामारीबाट प्रभावित करदातालाई विशेष कर छुट दिने सम्बन्धी समाचार। काठमाडौँ महानगरपालिकाले कोरोना महामारीबाट प्रभावित करदातालाई विशेष कर छुट दिने भएको छ। बिहिबार सार्वजनिक गरिएको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रममा कोरोना प्रभावित करदातालाई विशेष छुट दिने व्यवस्था गरिएको हो। महानगरपालिकाका क्षेत्रमा अस्थायी बसोबास गर्ने व्यक्तिको लगत राखिने, भाडामा बस्नेहरूको लगत र सम्झौता वडा कार्यालयमा पेश गर्ने घरधनीहरूलाई घर बहाल रकममा 10% वा 25,000 मध्ये जुन कम हुन्छ सोही अनुसार बराबर रकम छुट दिने भएको छ। महानगरपालिका क्षेत्रमा अस्थायी रूपमा बसोबास गर्ने व्यक्तिको लगत राख्ने पनि नीति तथा कार्यक्रम उल्लेख गरेको छ। यसका लागि बहालमा बस्ने व्यक्तिहरूको लगत र सम्झौता वडा कार्यालय पेश गर्ने र घर धनीहरूलाई घर बहालमा रकममा 10% वा 25,000 मध्ये जुन कम हुन्छ सोही रकम बराबर छुट दिइनेछ। यस कार्यको लागि निजी क्षेत्र समेत परिचालन गर्नेछ। महानगरपालिकालाई बुझाउनुपर्ने कर, सेवा शुल्क तथा जरिवाना बैंकिङ वा विद्युत प्रणालीबाट भुक्तानी गर्ने सेवाग्राहीले सहुलियत दिने र कोभिड-19 को महामारीबाट प्रभावित करदाताहरू तथा सार्वजनिक निजी साझेदारी अन्तर्गत सञ्चालित कार्यक्रमलाई छुट सहुलियत दिइनेछ। ज्येष्ठ नागरिकको उपचार गर्ने विशिष्टीकृत सेवा सहितको सुविधा सम्पन्न 100 बेडको विशेष अस्पताल निर्माण गरिने, उपचारको लागि कल सेन्टर सञ्चालन, मनोसामाजिक परामर्श, टेलिमेडिसिन सेवा लगायतका सेवा निशुल्क उपलब्ध गराइने नीति तथा कार्यक्रम समेटिएको छ। महानगरपालिकाले विद्युतीय सवारी करमा 100% छुट, महानगरवासीलाई नागरिक स्वास्थ्य बीमा कार्यक्रम लगायतका कार्यक्रमहरू पनि ल्याएको छ। एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले बाढीबाट सबैभन्दा बढी पीडामा परेका नागरिकको पहिचान गरी राहत वितरण गर्न निर्देशन दिनुभएको छ। माधव नेपाल समूहको अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले हेलम्बु गाउँपालिकामा राहत वितरण गर्न विधायी गर्दै नेता नेपालले पीडामा परेका नागरिकको पहिचान गरी राहत वितरण गर्न निर्देशन दिनुभएको हो। कसरी साझा टोयलेटहरू सेयर गर्नुपर्ने स्थिति बन्छ, पानी सेयर गर्नुपर्ने स्थिति बन्छ, कोठाको समस्या हुन्छ त्यो सेयर गर्नुपर्ने स्थिति बन्छ, अब ओछ्यानको समस्या के छ, ओढ्नेको समस्या के छ, सबै बुझ्नु होला तपाईँहरू त्यहाँ गएर। त्यहाँ सबभन्दा पीडामा परेका, बेसहारा भएका, असहाय भएका या टुहुरा भएका समस्यालाई पहिलो महत्त्व दिनुहोस्। दोस्रो, कसैको बिजोग भएर भोलि केटाकेटीको पठन पाठनमा स्वास्थ्य उपचारमा समस्या परेका छन् भने केही गर्न सकिन्छ भने त्यहाँ कोअर्डिनेसन गरेर तपाईँले आफ्नो तहबाट पनि के गर्न सकिन्छ या कहीँ भनेर केही गर्न सकिन्छ कि त्यसमा ध्यान जाओस्।
अन्य रासो बिउ राहत सामग्री लिएर शुक्रबार हेलम्बु गएको छ। मेडिकल सहितको अन्य रासो बिउको टोली चामल, चिउरा, दालमोट, कम्बल, त्रिपाल, चाउचाउ, बिस्कुट लगायतको सामग्री लिएर हेलम्बु गाउँपालिका स्थित बाढी प्रभावित क्षेत्रमा गएको हो। बाढीग्रस्त हेलम्बु गाउँपालिकामा 10 लाख बराबरको राहत सामग्री वितरण गरिने अन्य रासो बिउले जनाएको छ। बाढी, पहिरो तथा भूकम्प जस्ता प्राकृतिक प्रकोपहरूबाट नेपाल उच्च जोखिममा रहेको छ। भूकम्प तथा मिश्रित विपत्तिहरूको जोखिममा सन्दर्भमा नेपाल क्रमशः 11औं र 16औं स्थानमा रहेको छ। विपद तथा जोखिम व्यवस्थापन गर्न र सरकारी कोषमा परेको चापलाई कम गर्न विपद जोखिम न्यूनीकरण वित्तीय रणनीति कार्यान्वयन गरिने भए पनि अहिलेसम्मको सरकारी तथ्याङ्क हेर्दा पनि अवस्था उस्तै नै देखिन्छ। एक रिपोर्ट। देशमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि भन्दै वर्षेनी बजेट छुट्याइने गरिएको छ। यद्यपि बाढीबाट 17 लाख जनसङ्ख्या र पहिरोबाट 13,000 घरधुरी प्रभावित हुने पूर्वानुमान गरिएको छ। विपद तथा जोखिम व्यवस्थापन गर्न र सरकारी कोषमा परेको चापलाई कम गर्न विपद जोखिम न्यूनीकरण वित्तीय रणनीति कार्यान्वयन गरिने भने पनि अहिलेसम्मको सरकारी तथ्याङ्क हेर्दा भने अवस्था उस्तै नै देख्न सकिन्छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता विशाल प्रकाश अर्यालले बाढी तथा पहिरो पीडितहरूलाई अस्थायी आवासको लागि अनुदान उपलब्ध गराउने बताउनु भएको छ। माननीय गृहमन्त्रीज्यूको चाहिँ अध्यक्षतामा कार्यकारी समिति को बैठक बसेर स्पष्ट एकदमै यसलाई कुनै पनि कसर बाँकी नराखिकन खोज उद्धार र राहतका चाहिँ कामहरू समन्वयात्मक ढङ्गबाट चाहिँ अगाडि बढाउने सँगसँगै त्यही दिन सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा राष्ट्रिय परिषदको चाहिँ बैठक बसेर समन्वयात्मक रूपमा चाहिँ काम गर्ने। अब यो हाम्रो प्राधिकरणले अस्थायी आवास निर्माणका लागि चाहिँ अनुदान उपलब्ध गराउने कार्यक्रम छ। त्यसका लागि हामी लगातार सङ्कलन गरेर अनुदान पनि उपलब्ध गराउन छौँ। नेपालमा पछिल्लो तथ्याङ्क हेर्ने हो भने 25 देखि 45% वर्षा हुनु स्वाभाविक नै हो। यस वर्ष पनि सोही मात्रामा वर्षा भएको तर सबै स्थानहरूमा एकै प्रकारको भने नहुने मौसमविदहरूको दाबी छ। गत वर्षहरूको तुलनामा भन्दा यस वर्ष धेरै पहिरो जानुको मुख्य कारण 2072 सालमा गएको महाभूकम्प भएको मौसमविद उज्जवल उपाध्याय बताउनुहुन्छ। उहाँका अनुसार 4 महिनासम्म सक्रिय रहने यस वर्षको मनसुन गत वर्षहरूमा भन्दा अधिक सक्रिय रहने बताउनुहुन्छ। हेर्ने हो भने चाहिँ मनसुन विगतभन्दा कमजोर हुँदै गइरहेको छ हैन। पहिला भन्दा चाहिँ जति पानी पर्नुपर्ने त्यति पर्दैन, खास गरी दक्षिण एसियाको हकमा, किन मनसुन त नेपालमा मात्रै हुँदैन। र यसपालि हेर्नुहुन्छ भने चाहिँ विगतको भन्दा स्ट्रङ देखिएको छ मनसुन, किनकि विगतको तपाईँको 25 वर्ष 30 वर्षको इतिहासमा यसपालि चाहिँ स्ट्रङ छ। तर यसपालि चाहिँ मनसुन स्ट्रङ भएको कारणले गर्दाखेरि चाहिँ नेपालमा धेरै यसले चाहिँ नि प्राकृतिक विपदहरू पनि ल्याउँछ। नेपालमा वर्षेनी 200 देखि 250 जना व्यक्तिले बाढी र पहिरो जस्ता प्राकृतिक प्रकोपको कारण ज्यान गुमाइरहेका छन्। सिन्धुपाल्चोक, मनाङ, म्याग्दी, गोर्खा लमजुङ लगायतका जिल्लाहरू बाढी र पहिरोबाट उच्च जोखिममा पर्ने गरेका छन्। यसको न्यूनीकरण तथा व्यवस्थापन गर्न पूर्व तयारी फितलो हुँदा बारम्बार यस्ता परिघटना घट्ने गरेका छन्। अहिलेसम्म बाढी र पहिरोबाट कुन कुन ठाउँमा कस्तो असर पुर्याएको छ भन्ने पूर्वानुमान गरेर फोकल पर्सन खटाउन आवश्यक छ। यस्तो सूचना प्रणालीबाट राम्रो काम गर्न सक्यो भने क्षति न्यूनीकरण गर्न ठूलो सहयोग पुग्ने देखिन्छ। बिजनेस प्लस टेलिभिजन एचडी का लागि बिन्दु अधिकारीको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। निषेधाज्ञामा उपभोक्ता संरक्षण ऐन 2075 मा व्यवस्था गरिएको मापदण्ड विपरीतका गतिविधि गरी ठगी गर्ने 97 व्यवसायी फर्मलाई कारबाही गरिएको छ।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 203वटा व्यापारिक फर्म अनुगमन गर्दा 97 व्यवसायीले मापदण्ड विपरीत कारोबार गरी उपभोक्ता ठगी गरेको भेटिएको छ। विभागले उक्त फर्मलाई कारबाही गरी 13,96,000 रुपैयाँ जरिवाना गरेको जनाएको छ। विभागले चालु आर्थिक वर्षको साउनदेखि जेठ महिनासम्म 2,874वटा व्यावसायिक फर्ममा अनुगमन गरेको छ। साउनदेखि जेठ 31 सम्ममा उपभोक्ता ठगी गरेको आरोपमा 990 व्यवसायिक फर्मलाई कारबाही गरी 2,28,87,000 रुपैयाँ जरिवाना गरेको र 35वटा व्यावसायिक फर्मको कारोबार रोका गरेको पनि जनाएको छ। विभागले म्याद नागेका 3,73,84,000 रुपैयाँ बराबरको सामान नष्ट गरिएको जानकारी गराएको छ। उपत्यका बाहिरका 5 जिल्लामा 1,609 व्यावसायिक फर्म अनुगमन गरेकोमा 269 व्यापारिक फर्मलाई कारबाही गरेको छ। चालु आर्थिक वर्षको साउनदेखि जेठ 31 सम्म 5 जिल्लामा 269 व्यापारिक फर्मलाई कारबाही गरेको हो। विभागले 74,46,500 रुपैयाँ जरिवाना गरेको छ। यसैगरी 11वटा व्यावसायिक फर्मको कारोबार रोका गरिएको छ। 17,40,180 मूल्य बराबरको सामग्री नष्ट गरिएको छ। सरकारले देशभरका 92 चुरे पहाड उत्खनन गरेर भारतमा नदीजन्य प्राकृतिक पदार्थ ढुङ्गा, गिट्टी, बालुवा निकासी गर्ने योजना अघि सारेको बेला कञ्चनपुरमा नदी तथा खोला एवं चुरे दोहनले बस्तीमा वितण्डा मचाएको छ। एक रिपोर्ट। नियमित वर्षातका कारण कञ्चनपुरको चुरे क्षेत्रको मानवीय बस्तीमा जोखिम परेको छ। साथै उत्तरी चुरे भेगमा कटानी र दक्षिण भाग डुबानमा परेको छ। चुरेसँग जोडिएको भीमदत्त, बेदकोट, शुक्लाफाटा र कृष्णपुर नगरपालिका क्षेत्रमा रहेका नदी खोला नालामा पानीको सतह 81 बढेसँगै निर्माण गरिएका संरचना भत्काउनुको साथै क्षयीकरण र तटीय क्षेत्र डुबानमा परेको हो। चुरे विनाशले तटीय क्षेत्रका बासिन्दा बाढीको उच्च जोखिममा रहेको र अनियन्त्रित दोहन का कारण भूक्षयीकरण हुँदा समस्या आएको स्थानीय बताउँछन्। नौ ठाउँ त त्यति असर पारेको थिएन, बाँध सुरक्षित थियो। त्यो ढुङ्गा बाहिर लानुभन्दा पनि बाँधको छेउछाउतिर राखिदियो भने बाँध पनि सुरक्षित हुने अनि हामी बाढीबाट पनि जोगिने सम्भावना चाहिँ बढी छ। सर ढुङ्गा नउठाइदियो भने छेउतिर लगाउनु पर्छ। त्यो एउटा योजना बनाएर नै ठुलो ढुङ्गाहरू बाँधको छेउछाउतिर राखिदियो भने बाँध सुरक्षित हुन्छ। महाकाली नदीमा निर्माण भइरहेको पुलका लागि चुरे छेउबाट ठूला ठूला ढुङ्गा उत्खनन हुँदा बाढीले खोलाको बाँध भत्किएकोले बस्तीमा बाढी जाने खतरा बढेको छ। यो एक त खोला यो अलि भिरालो छ। अब जो ठुला ढुङ्गाहरू छ नि त्यो ढुङ्गाहरूले पहिला ब्रेकिङ ब्लकको काम गर्थ्यो नि त। अब त्यो ढुङ्गा अझै उठ्यो, त्यही भएर अब के भयो भने चाहिँ एकदम गहिरो भयो हुनाले यतातिर हानेर हेर्नु न, यो झन्डै 10-15 मिनट मात्रै यदि रुखदिया भए सब यो गाउँ नै साफ हुन्थ्यो क्या। चुरे हो त्यो उत्खनन भयो। अब त्यो पहिरो त जाने भयो, तल यो गिट्टी बलुवा उठे भएपछि त पहिरो त जान्छ। हाम्रो वनको नियमले त गिट्टी बलुवा ढुङ्गा उठाउनै मिल्दैन नि त। यहाँको स्थानीय अध्यक्षज्यूहरूले सूचना लगाइसक्यो। अब लगाइसकेपछि हामीले भने ठिकै छ त, सबैले सहमति गर्छ भने हाम्रो सामुदायिक वनले मात्रै रोकेर मिल्दैन। मैले कुरा के गरेँ भनेपछि होइन, गिट्टी बलुवा ढुङ्गा त उठाउनै मिल्दैन, यो त हाम्रो वनको एरिया हो भन्ने कुरा गर्दाखेरि यसमा अब धेरै कुरा अब बोल्न पनि नमिल्ने जस्तो छ। स्काभेटर अर्थात् ठुल्ठुला साधन स्रोतहरू प्रयोग गरेर यो भत्किएको बाँधलाई टिप्परहरू सहित लिएर चाहिँ तत्काल मर्मत सम्वाद गर्नुपर्छ, तत्काल जाली भरान गर्नुपर्छ र जुन यहाँ यसले धार परिवर्तन गरेर सिधै बाँधमा ठोकेको छ यो धारलाई चाहिँ त्यसको 20 सेन्टरमा राख्नुपर्छ र जुन यहाँ केही कमी कमजोरीहरू हाम्रो यहाँको स्थानीय जनताहरूको पनि रह्यो, हामीहरूको पनि रह्यो। हाम्रो भीमदत्त नगरपालिका मात्रै नभएर हाम्रो 19 वडाको स्रोत एउटा यहाँ ग्राभेल उठाउने, ढुङ्गा उठाउने कामहरू जुन हुन्थ्यो, बालुवा गिट्टीहरू उठाउने कामहरू जुन हुन्थ्यो, यहाँको जनसमुदायले पनि त्यसलाई विरोध नगरिकन, किनभने यो ठाउँमा गहिरो बनाएर भत्कायो भने वार्ड नम्बर 3 को एरियामा खोलामा ढुङ्गा र बालुवा गिट्टी टन्न भरिएर बाँधभन्दा माथि जुन तटबन्धन बनिएको छ त्योभन्दा माथि चाहिँ खोला पुगेको छ भने बाँध चाहिँ डाउन भइसकेको छ। त्यहाँबाट पानी अब सोझै 3 नम्बरतिर जाने सम्भावना छ। त्यसैले हामीले सौहार्दपूर्ण वातावरण बनाएर यहाँको जुन स्रोतहरू छ ढुङ्गा, बालुवा, गिट्टी प्रत्येक वर्ष खोलाको बीच एरियाबाट चाहिँ उठाउनै पर्छ, नउठाइ सम्भव छैन। अविरल वर्षातका कारण बेदकोट नगरपालिका 2 बसन्थला क्षेत्रमा पत्थरैया नदी गाउँमा पसेको छ। चुरेमा भूक्षयीकरणका कारण दक्षिणका बस्ती डुबानमा परेका छन्। यद्यपि आजभन्दा 10-15 वर्ष पहिला अझ योभन्दा ठुलो पीडा थियो।
धेरै समस्याका रूपमा थियो र पछिल्लो चरणमा सामुदायिक वनहरूको गठन, सामुदायिक वन र स्थानीय का नागरिकहरूको सचेतनामूलक प्रयासका कारणले गर्दाखेरि चरीचरण बन्द गरेका कारणले गर्दाखेरि चुरे क्षेत्र र सामुदायिक वनमा चरीचरण बन्द गरेका कारणले गर्दाखेरि अहिले धेरै नै वन जङ्गल जोगिएको छ। नदी कटान हुने कुराहरू, जुन किसिमको बाढी पहिरो पर्ने कुराहरू, धेरै कुराहरू रोकिएको छ। तर चुरेलाई कुनै पनि बाहनामा चुरेमा भएका विभिन्न किसिमका स्रोतहरू रहेका छन्। खास गरी वन पर्यावरणको उपयुक्त गर्नुपर्छ, तर त्यसबाट अब ढुङ्गा गिट्टी बालुवा निकाल्ने कुराहरू, खाने निकालेर बिक्री गर्ने कुराहरू जहाँ अहिले सुनिरहेको छ, यो कुरा गर्न खोज्यो भने साँच्चीकै हामी बसेको भूमि जहाँ रहेछ, जहाँ हामी आज सहरको विकास गर्दैछौँ, आज बस्ती विकास गरिरहेका छौँ, यहाँका विभिन्न स्थानीय पूर्वाधारहरू निर्माण गर्दैछौँ, भोलि यो मरुभूमिका रूपमा परिणत हुन्छ। चुरेसहित जिल्लाका ठूला नदी, साना खोला, नाला, झरना लगायतमा भइरहेको अवैध उत्खनन तथा मापदण्ड विपरीत भौतिक संरचना निर्माणबाट कञ्चनपुर बाढी र कटानीको उच्च जोखिममा पर्नुका साथै उर्वर भूमि क्षयीकरण तथा मरुभूमिकरण हुँदैछ। यसतर्फ सरकार गम्भीर हुनु आवश्यक छ। कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। कोरोना संक्रमितहरूका लागि जिल्ला अस्पताल खोटाङ र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको संयुक्त लगानीमा कोभिड अस्पताल आइसोलेसन केन्द्र सञ्चालनमा आएको छ। जिल्लाका 10वटै स्थानीय तहका बिरामीलाई उपचार गर्ने उद्देश्यले जिल्ला आयुर्वेद स्वास्थ्य कार्यालयको भवनमा 32 बेडको व्यवस्थित अस्थायी कोभिड अस्पताल आइसोलेसन केन्द्र सञ्चालन गरिएको हो। एक रिपोर्ट। उदयपुरको चौडण्डी गण्डी नगरपालिका वडा नम्बर 6-7 घरे स्थित उदयपुर कोभिड अस्पताल जिल्लाकै नमूना अस्पताल मानिन्छ। कोरोनाको आशंका भए लगतै अस्पताल ल्याउने व्यवस्था रहेको छ। कोरोना भएपछि वा कोरोनाको आशंका भए पनि अस्पताल नगई घरमै बसेको घटनाहरू धेरै थिए। तर अस्पतालको सहज सेवाले सबैलाई तानेको छ। अस्पतालमा दैनिक 4 पटक सन्तुलित र पोषणयुक्त खानाको व्यवस्था गरिएको छ। अस्पतालमा घरकै जस्तो वातावरण भएकाले संक्रमित छिटो निको भएको समेत बताइएको छ। त्यहाँ माहौल भनेको जस टाइममा दबाई दिनुहुन्छ हैन, टाइममा दबाई खानु पर्यो, अनि खानेकुरामा बेसी चाहिँ पहल गर्नुपर्ने रहेछ। अनि त्यहाँ सिस्टरहरू पनि बेला भएर आएर चेक गरिराख्नुहुन्छ। अनि आफूलाई के भयो भने चाहिँ त्यहाँ गएर चाहिँ डक्टरहरू हुन्छ, डक्टरलाई चाहिँ गएर बोलाउने, अनि यस्तो भयो भन्ने। अनि त्यहाँ कसैलाई अलिक साह्रो भयो भने चाहिँ त्यहाँ अक्सिजनहरूको पनि सुविधा छ। त्यो घरमा चाहिँ अब रोग लगाएर नबस्नु होला। अब तपाईँलाई त्यस्तो केही डाउट छ भने चाहिँ गएर निःशुल्क चाहिँ कोरोना टेस्ट हुन्छ। अनि यदि पोजिटिभ भयो भने चाहिँ अब तपाईँहरू गएर हस्पिटलमा चाहिँ एकदम आनन्द साथ अब खानापिना बस्नु सबै चाहिँ फ्रीमै छ। गएर हस्पिटलमै गएर चाहिँ चाँडो निको हुनु। अस्पतालमा आयुर्वेदिक औषधि, योग अभ्यास र काउन्सेलिङका गतिविधि नियमित हुने गरेको छ। बिरामीलाई भएको प्रविधिको उच्चतम प्रयोग गरी सेवा प्रदान गरिएको छ। परीक्षण गर्न आउनेको सङ्ख्या चाहिँ अत्यन्त कम छ। हाम्रो अपेक्षा अनुसार परीक्षण गर्न चाहिँ आइदिएन। नागरिकहरूले जुन चासो राखेर आफ्नो स्वास्थ्यको ख्याल गरेर आउनु पर्थ्यो त्यो अवस्था चाहिँ देखिएन। भरसक चाहिँ लक्षण चिन्ह हुँदा पनि घरमै बस्ने, भरसक चाहिँ नजचाउने, जचाउँदाखेरि चाहिँ छरछिमेकीबाट चाहिँ अलिक अपहेलित भइन्छ भन्ने खालका चाहिँ विचारहरू चाहिँ देखिन्छ र जचाउन चाहिँ सिकिस्त नआइराखेको अवस्था चाहिँ छ। रोग लुकाएर घरमै बस्ने प्रविधिलाई निरुत्साहित गर्न नगरपालिकाले अभियान सञ्चालन गरी सचेतनात्मक कार्यक्रम सञ्चालन गरिरहेको जनप्रतिनिधि बताउँछन्। तर अब ठ्याक्कै कोरोनाकै लागि यति भनेर नेपाल सरकारले पनि चाहिँ यसो मात्रै गर्ने भनेर एउटा कोभिड अस्पताल मात्रै छुट्टै व्यवस्थापन नभएको यो दुविधाहरू अथवा यो नागरिकहरूको मनमा यो आउनु स्वाभाविक पनि हो। र हामीले कोरोनालाई चाहिँ अब त्यो ढङ्गले व्यवस्थापन गर्न नसकेको पनि छौँ। कोरोनाको बिरामीको लागि छुट्टै अस्पताल खोलेर सबै एउटै भएको अस्पतालमा लाँदै गर्दाखेरि त अब पैसा तिर्नुपर्ने डरहरू त रहि नै रहेको छ। त्यही कुराहरूलाई अलिकति दूर गरौँ भनेर पनि अहिले हामीले सबै कुरा निःशुल्क गरेका छौँ। केही भौतिक संरचना र केही व्यवस्थापनमा प्रदेश केन्द्रले अथवा अरू नगरपालिकाले सघाएको भए तापनि अहिले जति पनि बिरामीहरू नयाँ भेरिएन्टको पनि आएको छ, गत सालको पनि हामीले 150 जना निको बनाएर पठाएको थियौँ। सुविधा सम्पन्न अस्पतालकै संरचनामा बनेको 60 बेडको कोभिड अस्पतालमा दक्ष जनशक्ति थप व्यवस्था गर्नुपर्ने आवश्यक देखिएको छ। स्थानीय सरकारले भइपरि आउने महामारीका लागि सधैँ पूर्व तयारी रहनु आवश्यक रहेको छ। उदयपुरबाट बेबी कोइरालाको साथमा सुमन रायमाझीको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको।
बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। वर्षा सुरु भएसँगै पाल्पामा रोपाएको चटारो देखिएको छ। समयमै मनसुन सुरु भएपछि यो पटक अघिल्लो वर्षहरू भन्दा यस वर्ष केही चाँडै धान खेतमा किसानहरू निस्किएका छन्। एक रिपोर्ट। यो दृश्य हेर्दा हामीलाई मनसुन, कृषि कर्म र यससँग जोडिएको संस्कार बारेको झल्को दिन्छ। मुठी रोपेर मुरी उब्जाउने महिनाका रूपमा चिनिने असारमा प्रमुख खाद्य बालीको रूपमा रहेको धान देशैभर रोपिन्छ। असारको पहिलो हप्तादेखि मात्र धान रोपाई सुरुवात हुने पाल्पाका फाँटहरूमा जेठको अन्तिम हप्तादेखि नै धान रोपाईको सुरुवात भएको छ। कोभिड संक्रमणका कारण शहरबाट गाउँमा फर्किएका युवाहरूको खेतीपातीमा देखिएका छन्। किनभने यो पानी आयो र यो लकडाउनले गर्दा मान्छेहरू कतै जानु भएन। त्यस हुनाले मान्छे घर बस्नुभन्दा छिटो रोप्ने भनेर यो मान्छे आत्तिएको बिउ बालो पनि भएको हजुर पानी आयो त्यही हो। अहिले अब पानी पनि छिटो आएको अनि त्यसपछि बिउ पनि छोटैमा अनि घर पनि अब लकडाउन गरेर मान्छे सबै हुँदाखेरि छिटो रोपाइ भएको छ। अहिले असमको लागि छिटो भएको परारभन्दा असम छिटो पानी पनि पर्यो मेरो मान्छेहरू पनि आत्तिएर अब लकडाउन भएको त्यही भएर चाहिँ छिटो भयो खेतीपाती पोहोरभन्दा अलिक छिटै हो। जिल्लामा कुल खेतीयोग्य जमिनमध्ये 9,335 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। जिल्लाको अन्न भण्डारको रूपमा रहेको माडी, अर्गली, रामपुर, कचल, सरदेवा जस्ता फाँटहरूमा धान रोपाईको सुरुवात भएको छ। जिल्लाका कृषकहरूको दोस्रो मुख्य खाद्यान्न बालीका रूपमा धानलाई लिए पनि सिँचाइको भरपर्दो माध्यम नहुँदा यहाँका कृषकहरू आकाशे पानीमा निर्भर हुन परेको छ। समयमै वर्षात र आधुनिक कृषि यन्त्रको प्रयोगका कारण समयमै धान रोपाई भएको कृषि ज्ञान केन्द्रका प्रमुख शिव प्रसाद अर्याल बताउनुहुन्छ। यो वर्ष धान रोपाई छिटो भएको छ। यो जिल्लामा छिटो हुनुका प्रमुख 3टा कारणहरू छन्। ती 3टा कारण भनेका एउटा चाहिँ यो लकडाउनको कारणले गर्दाखेरि घर परिवार घरमै रहनुभयो, किसानहरू घरमै हुनुभयो, बाहिर जानु भएन। र दोस्रो चाहिँ समयमै वर्षा भयो, मनसुन समयमा भएको कारणले गर्दाखेरि पनि यो रोपाई छिटो भयो। र अर्को चाहिँ कृषिमा भित्रिएको जुन यान्त्रिकरणको कुरा छ त्यसले गर्दाखेरि पहिला जस्तो गोरु खोज्नुपर्ने, समय पर्खनुपर्ने भएन। यान्त्रिकरणले गर्दाखेरि छिटो भयो काम। यी 3टा कारणले गर्दाखेरि यो जिल्लामा रोपाई छिटो सुरु भइसकेको छ। कृषि उत्पादनको प्रचुर सम्भावना बोकेको पाल्पामा सिँचाइ, उन्नत जातको बिउ र पर्याप्त मात्रामा रासायनिक मलको सहज व्यवस्थापन भएमा आयातित खाद्यान्नलाई प्रतिस्थापन गर्न सक्ने सम्भावना छ। त्यसका लागि स्थानीय प्रदेश संघीय सरकारले व्यवस्था गर्नुपर्ने आवश्यकता रहेको छ। पाल्पा सहकर्मी प्रकाश नेपालको रिपोर्ट। बर्दघाट सुस्ता पूर्व नवलपुरको बिने त्रिवेणी गाउँपालिका 1 बगुवा वनमा बाढीका कारण 150 बिघाको धान नष्ट भएको छ। बाढीले बगुवा वनमा लगाइएको 150 बिघाको चैते धान नष्ट गरेको हो। धेरैजसोले काटेर खेतमै राखेको चैते धान बिनई खोला र नारायणी नदीको बाढीले बगाएको किसानहरूको भनाइरहेको छ। निरन्तरको वर्षाको कारण आएको बाढीले तयारी अवस्थामा रहेको धान बाली नोक्सान गरेपछि अब यहाँका 200 घर परिवार छाक टार्न नै मुस्किल हुने अवस्थामा पुगेका छन्। तीनतिरबाट बिनई र नारायणी नदीले घेरेको बगुवन क्षेत्रका अन्य टोलहरू पनि डुबानमा पर्न सक्ने भन्दै स्थानीय चिन्तित बनेका छन्। शुक्रबार सुनको मूल्यमा भारी गिरावट देखिएको छ। बिहिबारको तुलनामा शुक्रबार 1200 रुपैयाँले सुनको मूल्य घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार प्रतितोला 92,000 रुपैयाँमा कारोबार भएको सुन शुक्रबार प्रतितोला 90,800 रुपैयाँमा कायम भएको छ। त्यसैगरी तेजाबी सुन प्रतितोला 90,300 रुपैयाँ कायम गरिएको महासंघले जनाएको छ। यस्तै शुक्रबार चाँदीको मूल्य पनि घटेको छ। बिहिबार प्रतितोला 1,340 रुपैयाँमा कारोबार भएको चाँदी शुक्रबार 35 रुपैयाँले घटेर 1,305 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। काठमाडौँ महानगरपालिकाले कोरोना प्रभावित करदातालाई विशेष कर छुट दिने, सुविधा सम्पन्न 100 बेडको विशेष अस्पताल निर्माण गरिने।
बाढी पहिरो तथा भूकम्प जस्ता प्राकृतिक प्रकोपहरूबाट नेपाल उच्च जोखिममा। विपद जोखिम न्यूनीकरण वित्तीय रणनीति कार्यान्वयन गरिने भए पनि अहिलेसम्म सरकारी तथ्याङ्क हेर्दा पनि अवस्था जिउका थिए। निषेधाज्ञाको अवधिमा मापदण्ड विपरीत ठगी गर्ने 97 व्यावसायिक फर्म कारबाहीमा 13,96,000 रुपियाँ जरिवाना गरिएको उपभोक्ता संरक्षण विभागद्वारा जानकारी। कञ्चनपुरमा नदी तथा खोला एवं चुरे दोहनले बस्तीमा वितण्डा। चुरे विनाशले तटीय क्षेत्रका बासिन्दा बाढीको उच्च जोखिममा। दक्षिण भाग डुबानमा। र वर्षा सुरु भएसँगै देशभर रोपाई सुरु। कोभिडका कारण शहरबाट गाउँमा फर्किएका पाल्पाका युवाहरू खेतीपातीतर्फ आकर्षित। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन HD। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।